त्यहाँबाट हामी छिर्दैछौँ र यो चाहिँ साकेला झन् ठ्याक्कै छिर्ने बित्तिकै यो विशाल यो रुखको मुनि एकदमै यो साकेला बनाउनको लागि अत्यन्तै यो सुइटेबल रुख रहेको छ। त्यसको उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु, हेमन्त सर आइदिनु होला स्टेजमा। माननीय दुर्गा राईलाई यस कार्यक्रमको अध्यक्ष र संस्थाको अध्यक्ष योगेश्वरी राई र पूर्व अध्यक्ष कल्पना राईले भेटा गुटेर सम्मान गर्नुहुँदैछ। के भनेको चाहिँ यो उभौलीको प्रतीक के उदो फर्कायो भने उधौलीको प्रतीक यो सिम्बोलिक कुरा के यो चाहिँ एकछिन दाजु म सानो लिइरहेको छु है सम्पूर्णमा सेवा नमस्कार। आज चाहिँ म यो किरात हाउस किरात्रय हाउस क्याम्बरल्यान्ड युकेमा छु र किरात्रय आएका बेलायतको आयोजनामा आज किरात हाउस क्याम्बरल्यान्डको यो आफ्नै भूमिमा भव्य यो भूमिमा र भव्य साकेला सम्पन्न भव्य साकेला सम्पन्न भएर र स्थानीय युकेमा आएका बेलायतको यस आयोजनामा हामीले पनि निमन्त्रणा पाएका थियौँ। यो अवसर हामीले पनि प्राप्त गरेका थियौँ र नेपालबाट विश्वकर राई चर्चित गायक तथा सङ्गीतकार राखे पनि हुनुहुन्छ र म पनि आउने अवसर मिलेको छ र विशेष गरी यहाँहरूलाई म आजको यो सम्पूर्ण गतिविधिहरू यो भिडियो मार्फत देखाउँदैछु। यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र नेपालमा मात्रै नभएर बेलायतको यो साकेला कस्तो हुन्छ यो सम्पूर्ण यो म भिडियो मार्फत यहाँहरूलाई देखाउने प्रयत्न गर्दैछु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ गेट यहाँ चाहिँ गेट रहेको छ। यो गेटबाट यहाँ पारिपट्टिको पल्लोपट्टिको यो ठाउँ म यहाँलाई देखाउँदैछु। ओके यो चाहिँ मेन ठाउँमा छिर्ने गेट हो। यो चाहिँ पार्किङ एरिया
यो सबै यो पार्किङ एरिया लगाएको छ र यो सबै यो पार्किङ आजको यो साकेला मनाउन आउनु निकिता दाजुभाइ दिदीबहिनीहरुको यो पार्किङ क्षेत्र चोकिएको छ आयोजकले र यो चाहिँ मेन इन्ट्री गेट हो इन्ट्री गेट यहाँ चाहिँ पास लिएर मात्रै इन्ट्री गर्न पाउने यो सम्पूर्ण यहाँबाट चाहिँ मेन गेट यहाँबाट हामी छिर्दैछौँ र यो चाहिँ साकेला थान ठ्याक्कै छिर्ने बित्तिकै यो विशाल यो रुखको मुनि एकदमै यो साकेला बनाउनको लागि अत्यन्तै यो सुइटेबल रुख रहेको छ त्यसको फेदमा चाहिँ साकेला थान रहेको छ र यो साकेला थान यहाँबाट इन्ट्री हुन्छ यहाँबाट इन्ट्री भइसके पछाडि चाहिँ यहाँनिर साकेला थान छ यो साकेला थानमा चाहिँ किराँतीहरूले यहाँनिर पूजा गरिसके पछाडि मात्रै विधिवत रूपमा यहाँ साकेला सम्पन्न हुन्छ र यहाँ कतिले चुलाइ छ किराँतीलाई साबली थापा दिएको स्टलहरू बुझ्न सकिन्छ खानेकुराहरूको स्टल रहेको छ प्लिज म हार्दिक अनुरोध गर्दछु यहाँलाई म देखाउँदैछु यो स्टलहरू यहाँ आयोजकले अतिथिहरूको लागि बस्ने ठाउँहरू पनि बनाउनु भएको छ मजाले माल राखेर त्यसै गरी हाम्रो नेपालबाट भर्खरै किराँत राई आएका केन्द्रीय समिति नेपालका उपमहासचिव हेमन्त दुमी राईज्यू पनि बेलायतमा आइपुग्नु भएको छ उहाँलाई पनि आतिथ्य आसन ग्रहण र यहाँ उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु हेमन्त सर आइदिनु होला स्टेजमा अतिथि माननीय दुर्गा जयन्ती राई दुर्गा राई माननीय दुर्गा राईलाई यस कार्यक्रमको अध्यक्ष र संस्थाको अध्यक्ष योगेश्वरी राई र पूर्व अध्यक्ष कल्पना राईले केटा कुटेर सम्मान गर्नुहुँदैछ र यो स्टेज रहेको छ यो स्टेज चाहिँ सुनिमा ज्वेलरी एन्ड कलेक्सनले सम्पूर्ण डेकोरेसनको जिम्मा लिएको थियो I would like to request Mayor Guildford Borough Council, Mr. Max Smalley, to express your few words to Kirat and Nepalese community, please. Would you like? प्रारम्भिक कार्य समिति बेलायतका विभिन्न प्राकाशहरूको यो आफ्नो आफ्नो हुँदो रहेछ यहाँ चाहिँ खाने ठाउँ खाजा खाने ठाउँ बस्ने ठाउँहरू यस्तो रहेको छ अब यहाँ सबैजनाले बेला भएर नाच्ने ठाउँ ओके युकेको साकेला
Ayo, kita lihat.
Oh,